गरीब को घर में पुगना सकता कि सब नहीं हो हमें पार्टी और सरकार नहीं यो जो खादल छो इसलिए हमें पसली जो ना सक छो आज हमें सानो तो तल्लो ताको सरकार में पनी हमें छो आज हमें प्रदेश में पनी छो हमें सानो में हमें छो मुलुक की स्थिति ठीक ढंग को चाहिए बखरे हम लोग वक्त के लिए सदस्य उद्योगपति नेपाली कांग्रेस का केंद्रीय सदस्य माननीय विनोद चौधरी पनि भन्नुभयो यसो मुलुकको चित्र कोर्यो भने ठीक छैन मुलुक राम्रो ढंगले चलिरहेको छैन हामी राष्ट्रिय मुलुक भित्रको समस्या र हाम्रो बाहिरी समस्या क्षेत्रीय समस्याहरू र अन्तर्राष्ट्रिय समस्याहरूबाट पनि हामी यदि ख्याल गरेर अगाडि बढ्न सकेनौँ भने पनि हामी मुलुकलाई अगाडि बढाउन सक्दैनौँ हो हामीसँग यी समस्या मात्रै होइन यी हाम्रा अवसर पनि हुन् हाम्रो फरक फरक विचार धाराबाट सञ्चालित भारतको एउटा विचारधाराबाट सञ्चालित छ चाइनाको विचारधाराबाट सञ्चालित देश हो यहाँ ठुलो जनसङ्ख्याको पनि दुईटा देश जनसङ्ख्याको दिएको छ मलाई लाग्छ मुलुकको संसारभरिको आधा जनसङ्ख्याको दिएको मुलुक यिनै हाम्रो छिमेकी छन् यी हाम्रा समस्या मात्रै होइन शक्तिशाली पनि छन् आर्थिक रूपले सम्पन्न पनि छन् फरक विचारधाराका पनि छन् तर यो संसदै हाम्रा अवसर पनि हुने यदि ती बजारमा आफ्ना उत्पादनलाई बेच्न सक्यौँ हामी बजार खोल्न सक्यौँ भने हाम्रो विकासको पनि हाम्रो स्थिति बढ्न सक्छ र यसबाट फाइदा पनि उठाउन सक्छौँ र आन्तरिक कारण पनि छन् हाम्रा आन्तरिक समस्याबाट कसरी समाधान खोज्न सक्छौँ यो समस्यालाई देखाएर होइन अब यो समस्या मुलुकको समस्या नेपाली कङ्ग्रेसले समाधान गर्न सक्छ कि सक्दैन हाम्रो नेतृत्वले यो समाधान दिन सक्छ कि सक्दैन भन्ने अहम प्रश्न हो त्यसैले आदरणीय साथीहरू हामीलाई विश्वास छ हाम्रो नेताहरू हाम्रो नेतृत्वहरू यस कुरामा सक्षम हुनुहुन्छ यसमा योग्यता राख्नुहुन्छ क्षमता राख्नुहुन्छ भन्ने हाम्रो विश्वास हो र आम नेपाली जनताले पनि यही हेरिरहेका छन् त्यसैले हाम्रो नेतृत्वको कतिपय ठाउँमा फेरि तकरारले आम मानिस पनि निराशा पनि छाएको छ साँच्चीकै राजा थालेको नेपाली कङ्ग्रेस जसले यो देशमा जुन बेला नागरिक हामी भन्न सक्दैन थियो आफूलाई तर यही देशमा रैलीमा हामी रहेका नेपाली नागरिकहरूलाई मालिक बनाउने पार्टी पनि यही हो पञ्चायत थालेको पनि पार्टी यही हो माओवादीको जनयुद्धलाई समाधान गरेर जङ्गलबाट संसदमा छिराउने राजनीतिक दल पनि यही हो नागरिकलाई अधिकार सम्पन्न बनाउने राजनीतिक दल पनि यही हो तर आज हामी कुन धाराकालमा उभिएका छौँ हामी निर्वाचन गर्नका निम्ति ठुलो दल बन्नका निम्ति हामी कति धेरै आफ्ना कार्यकर्ताहरूको आफ्नो नेताहरूको जसले जीवन समर्पण गरे जसले माओवादी बनेन जसले कुनै पनि दाराको अगाडि आफ्नो शिर झुकाएर उसको राजनीतिक जीवन समाप्त हुने गरेको निर्णय गर्यो त्यसैले यो एउटा राजनीति कुनै पनि राजनीतिक दलको नेतालाई राख्नु गन्तव्य कहाँ हो भन्ने कुराको हिसाब हुँदैन गन्तव्य देखिँदैन क्षति देखिँदैन तर सम्बन्ध कुनै पनि राजनीतिक दलको कार्यकर्तालाई उत्साह हुँदैन उसलाई ऊर्जा हुँदैन जबसम्म तपाईँका सेनाहरूमा ऊर्जा हुँदैन म लड्न सक्छु भन्ने साहस हुँदैन तबसम्म कुन राजनीतिक दलको शक्तिसँग लड्नुहुन्छ कोसँग लड्नुहुन्छ त्यसैले आफ्नै कार्यकर्तालाई कमजोर बनाएर पहिलो शब्द हामी एक्लै गर्ने गरेको क्षमता र ताकत तपाईँले हामीले दिनुहोस् भन्ने हामी आफू छौँ हामी आम कार्यकर्ताहरू यही सोचबाट अगाडि बढिरहेको स्थिति हो त्यसैले मलाई विश्वास छ तपाईँको नेतृत्वमा यो मुलुक एकपटक हाँकेको आम नेपाली जनताले देख्न चाहेका छन् तर यो गर्नका निम्ति तपाईँले सबै नेपाली कङ्ग्रेस भित्रको यो समूहको समूह होइन सबैलाई त्याग राखेर सबैको नेता हो भन्ने एउटा आवाज गरेर अगाडि बढ्नुहोस् हाम्रो शुभेच्छा छ हाम्रो
थापाजी महामन्त्री पनि भएको छ वहाँ कुनै एउटा गुटको भोटले होइन सबै गुटका नेता साथीहरूले भरोसा गरेर तपाईले महामन्त्रीको जिम्मेवारी सुम्पेका छन् त्यसैले तपाईले पनि यो जिम्मेवारी सबै गुट नभनेका सबैलाई समाजले बाटो लगाएर पाउनुहोस् भन्ने शुभकामना छ यो कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन्छु हजुर धन्यवाद दिन धन्यवाद